समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल कार्तिक महिनाको 23 गते मंगलबार कार्तिक शुक्ल पक्षको पञ्चमी तिथि 16:02 बजे उपरान्त षष्ठी तिथि रहने। ईस्वी सम्वत 2021 नोभेम्बर महिनाको 9 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1122। आज सूर्योदय बिहान 6:21 र सूर्यास्त साँझ 5:13। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। विश्व स्वतन्त्रता दिवस आज हरेक वर्षको नोभेम्बर 9 तारिकका दिन यो दिवस मनाइने। विश्वमा पुँजीवादको अत्यन्त जोरदार प्रवर्तक राष्ट्र अमेरिकामा आजको दिन युवा विद्यार्थीहरू र रिपब्लिकन पार्टीका युवाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। स्वतन्त्रताको प्रत्याभूति र स्वतन्त्र जीवनयापनको महत्त्व मानव समुदायमा अति नै महत्त्वपूर्ण रहेको। नेपालमा पनि क्रमसँगै विक्रम सम्वत 2007 साल 2046 र 2063 गर्दै स्वतन्त्रताका नयाँ आयामहरू थपिँदै गएको। ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकसित भइरहेको दोलखाको बैटेश्वर गाउँपालिका र जिरी नगरपालिकाको सीमामा रहेको हनुमन्ते डाँडामा पर्यटकको चहल पहल अहिले बढ्दै। हनुमन्ते डाँडामा हिन्दू धर्मावलम्बीहरूको आस्था जोडिएको र यसलाई अब रामायण सर्किटसँग जोडेर धार्मिक पर्यटकको आकर्षण गन्तव्य बनाउने योजना। प्युठानमा तिहारको दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाइसकेपछि ढोकामा बासुधारा राखी अनि मात्र यहाँ सुरु गरिन्छ देउसी भैलो खेल, जहाँ भिन्न भिन्न समुदायले आफ्नो समुदायमा चलेको परम्परामुखी नाचको आधारमा भैलो खेल्ने गरिने र एकादशीसम्म निरन्तर खेल्ने गरिने। 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना आगामी कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुने। केन्द्रीय तथ्याङ्क विभागका अनुसार राष्ट्रिय जनगणना तयारी अन्तिम चरणमा प्रत्येक घर परिवारका मूल प्रश्नावली सोधेर विवरण भरिने। सर्वसाधारणलाई जनगणनाको महत्त्व बुझाउन गणकहरू तयारी अवस्थामा रहेको विभागको भनाइ। तिहार र छठ पर्व पछिको 15 दिनको समय आम नागरिकले राज्यलाई दिनुपर्ने समय भएकाले राष्ट्रिय जनगणना 2078 सम्पन्न गर्न सहयोगका लागि आह्वान। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन र मानव अधिकारसँग जोडिएका विषयहरूको कार्यान्वयन गर्न पनि जनगणना आवश्यक रह्यो। अब समाचार विस्तार। विश्व स्वतन्त्रता दिवस आज हरेक वर्षको नोभेम्बर 9 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशले जर्मनीको बर्लिनमा भएको पूर्वी र पश्चिमी बर्लिनलाई विभाजन गर्ने पर्खाललाई फुटाएको र मध्य र पूर्वी युरोपमा कम्युनिस्ट शासनको औपचारिक अन्त्य भएको उपलक्ष्यमा सोही दिन अर्थात् नोभेम्बर 9 तारिकका दिन विश्व स्वतन्त्रता दिवसको घोषणा गरिएको थियो। सन् 2001 मा जर्ज डब्ल्यू बुशले विश्व स्वतन्त्रता दिवसको घोषणा गर्नुभएको हो। विश्वमा पुँजीवादको अन्त्य जोरदार प्रवर्तक राष्ट्र अमेरिकामा आजको दिन युवा विद्यार्थीहरू र रिपब्लिकन पार्टीका युवाहरूले विभिन्न कार्यक्रमको आयोजना गरेर यो दिवस मनाउने गर्दछ। विश्वमा शीतयुद्धको अन्त गर्दै सोभियत युनियनलाई धाराशाही पार्न ठूलो भूमिका निर्वाह गर्ने अमेरिकी पूर्व राष्ट्र प्रमुख रोनाल्ड रेगनको आजको दिन अमेरिकामा चर्चा हुने गर्दछ। अमेरिकीहरूले विशेष जोड दिएर आजको दिनलाई विश्व स्वतन्त्रता दिवसको रूपमा मनाए पनि विश्वका अन्य राष्ट्रहरू विशेषतः युरोपीय राष्ट्रहरू भने आजको यस दिनलाई विश्व स्वतन्त्रता दिवसका रूपमा मनाउन उदासीन देखिन्छ। शीतयुद्ध कालदेखि नै संसारमा पुँजीवाद, कम्युनिस्ट र केही समाजवादी देशहरूमा वैचारिक कार्यगत र प्रणालीगत विवाद रहिआएको छ। न्यू ग्लोबलाइजेसन र न्यू न्यायसिनोलाइजमको विचार अनुसार सम्पूर्ण विश्वका बासिन्दाहरूलाई एउटै पहिचान र विश्व बन्धुत्वको दर्शनभित्र फराकिलो दायरामा राखिएको छ। कम्युनिस्ट विचारधारा होस् या पुँजीवाद विचारधाराको या अन्य कुनै विचारधाराको, तर स्वतन्त्रताको प्रत्याभूति र स्वतन्त्र जीवनयापनको महत्त्व मानव समुदायमा अति नै महत्त्वपूर्ण छ। नेपालमा पनि क्रमसँगै विक्रम सम्वत 2007 साल 2046 साल र 2063 गर्दै स्वतन्त्रताका नयाँ आयामहरू थपिँदै गएको छ। स्वतन्त्रताको परिधिभित्र सहज जीवनयापन गर्न पाउने सहजता पनि पर्दछ।
ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकसित भइरहेको दोलखाको वैद्येश्वर गाउँपालिका र जिरी नगरपालिकाको सीमामा रहेको हनुमन्ते डाँडामा पर्यटकको चहल पहल अहिले बढ्दै गएको छ। समुद्री सतहदेखि 3200 मिटर उचाइमा पर्ने सो क्षेत्रमा यातायात सञ्चालन हुनुका साथै पैदल मार्ग पनि निर्माण भएपछि पर्यटकको चहल पहल यहाँ बढ्न थालेको वैद्येश्वर गाउँपालिकाका उपाध्यक्ष रविचन्द्र आचार्यले जानकारी दिनुभएको हो। कोरोना संक्रमण कम हुँदै गएपछि आन्तरिक पर्यटक यहाँ आउन थालेको उहाँ भन्नुहुन्छ। नयाँ पर्यटकीय गन्तव्यको रूपमा देखा परेको हनुमन्ते डाँडा बिदामा घुम्ने उपयुक्त गन्तव्य समेत अहिले बन्न पुगेको छ। कोरोनाले गर्दा केही समय चहल पहल रोकिए पनि अहिले फेरि चहल पहल सुरु भएको छ। हनुमन्ते क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउनका लागि बागमती प्रदेशले समेत विशेष चासो राख्दै आएको जानकारी दिँदै उपाध्यक्ष आचार्यले भन्नुभयो, भ्रमण गर्न आउने पर्यटकलाई लक्षित गरी बागमती प्रदेशको सहयोगमा खावा बजारबाट हनुमन्तेको बेस क्याम्प मानिने मेहलसम्म सडक मार्ग निर्माण गरिएको छ। त्यसैगरी मेहलेबाट हनुमन्ते डाँडासम्म पदमार्ग सिँढी निर्माण गरिनुका साथै विभिन्न क्षेत्रमा पर्यटकीय संरचना निर्माण गरिएको छ। हनुमन्ते डाँडाको छुट्टै धार्मिक मान्यता रहेको कारण धार्मिक पर्यटक हनुमन्ते क्षेत्रमा पुग्ने गरेको पाइन्छ। किंवदन्ती अनुसार हिन्दू धर्मशास्त्रमा हनुमानले हनुमन्ते डाँडाको पहाडबाट नै सञ्जीवनीको बुट्टी लगेको उल्लेख गरिएको छ। परापूर्व कालमा हनुमन्ते डाँडामा हनुमानको मूर्ति आफै उत्पत्ति भएको मानिन्छ। सो मूर्ति त्यस क्षेत्रबाट पछि चोरी भएको स्थानीयवासी बताएका छन्। हनुमन्ते डाँडाबाट हिन्दू धर्मावलम्बीहरूको आस्था जोडिएको र यसलाई अब रामायण सर्किटसँग जोडेर धार्मिक पर्यटकको आकर्षक गन्तव्य बनाउने योजना रहेको वैद्येश्वर गाउँपालिकाका उपाध्यक्ष आचार्यले जानकारी दिनुभएको हो। हनुमन्तेको भ्रमण गर्न चाहने पर्यटक सहजै पुग्न सक्ने वातावरण अहिले यहाँ बनिसकेको छ। चरीकोट जिरी सडक खण्ड अन्तर्गत खावा बजारबाट बेस क्याम्प मेहलेसम्म यातायातका साधन मार्फत र केही घण्टा पैदल यात्रापछि हनुमन्तेमा पुग्न सकिन्छ। हनुमन्तेमा हनुमानको पूजा गर्न पाउनुको साथै उक्त क्षेत्रबाट रोलबाली हिम श्रृङ्खलाका हिमालहरू तथा आकर्षक प्राकृतिक सौन्दर्यको अवलोकन गर्न सकिन्छ। पर्यटकको चहल पहल बढ्न थालेसँगै यहाँ पर्यटकीय पूर्वाधार निर्माण पनि सुरु भएको छ। हनुमन्ते डाँडामा जिल्लाका सबै भूभागबाट देखिने हनुमानको मूर्ति राख्ने अवधारणा बनेको छ। यसलाई लक्षित गरी अहिले सानो कदको हनुमानको मूर्ति समेत स्थापना गरिएको छ। प्युठानमा तिहारको दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाइसकेपछि ढोकामा बासुधारा राखी अनि मात्र यहाँ सुरु गरिन्छ देउसी भैलो खेल्न, जहाँ भिन्न भिन्न समुदायले आफ्नो समुदायमा चलेको परम्परामुखी नाचको आधारमा भैलो खेल्ने गर्दछन् र यो भैलोको कार्यक्रम एकादशीसम्म निरन्तर खेल्ने गरेको पाइन्छ। त्यसै अवसरमा यहाँ स्वरधारा प्युठानमा सोरठी गीत र नाच संरक्षणमा स्थानीय जुटेका छन्। पौराणिक तथा ऐतिहासिक कथा समेटेर विविध लय र तालमा मारुनी नाचसहित सोरठी गाउने चलनलाई निरन्तरता दिन नौबैनी गाउँपालिका 5 गाविसका पुराना पुस्ता अहिले सक्रिय भएका छन्। गाउँले विक्रमसम्म 2052 सालमा स्थापना गरेको मारुनी नाच समिति सोरठी गीतको संरक्षणमा लागेको हो। अघिल्लो पुस्तासँगै मौलिक कला संस्कृति हराउने डरले संरक्षणको पहलमा जुटेका छन् यहाँका वासीहरू। सोरठी गीतको समूहमा वृद्ध कलाकारदेखि युवासम्म संलग्न छन्। समितिले प्रस्तुतिलाई व्यवस्थित र आकर्षक बनाउन एकै खाले पोसाकको समेत यहाँ व्यवस्था गरिसकेको छ। कलाकारका गाउने समूह मादले, मारुनी, पुर्सुङ्गे आवश्यक पर्दछ। पुरुष कलाकार पनि महिलाका भेषमा मारुनी बनेर नाच्ने परम्परा यहाँ रहेको छ। मादलकै तालबाट गुरुबाको निर्देशन अनुसार अन्य कलाकारले गायनमा सघाउँदछन्। मगर समुदायमा विवाह, व्रतबन्धदेखि सार्वजनिक समारोह, मेला, पर्व र उत्सवमा समेत सोरठी प्रस्तुत गरिन्छ। प्युठानमा नौबैनीसँगै पाडी, गौमुखी र एरावती क्षेत्रमा यो नाच विशेष गरी नाचिन्छ। सोरठी गीत विशेष गरी तिहारका बेला
रामलीला, कृष्ण चरित्र जस्ता ईश्वरीय भक्तिगानका रूपमा गाउने प्रचलन छ। तर पछिल्लो समय यसको उचित प्रबन्धन हुन नसकेको संस्कृतिकर्मीहरूले बताउँदछन्। 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना आगामी कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुने भएको छ। राष्ट्रिय जनगणनाको तयारी अन्तिम चरणमा पुगेको केन्द्रीय तथ्याङ्क विभागद्वारा जनाइएको छ। कोरोना महामारीका कारण यो वर्ष राष्ट्रिय जनगणना नहुने हो कि भन्ने शङ्का उत्पन्न भइरहेको बेला केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी अन्तिम चरणमा पुगेको बताएको छ। मूल गणनामा 39,000 गणकले प्रत्येक गरीब परिवारमा मूल प्रश्नावली सोधेर विवरण भर्नेछन्। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन र मानव अधिकारसँग जोडिएका विषयहरूको कार्यान्वयन गर्न पनि जनगणना आवश्यक पर्दछ। एक रिपोर्ट। हरेक 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना यही कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुँदैछ। कोरोना महामारीका कारण यो वर्ष राष्ट्रिय जनगणना नहुने हो कि भन्ने शङ्का उत्पन्न भइरहेको बेला केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को तयारी अन्तिम चरणमा पुगेको बताएको छ। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ यही कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना 2078 सञ्चालन हुँदैछ। आउँदै गरेको जनगणना गणतान्त्रिक नेपालको दोस्रो तथा सङ्घीय संरचना पछिको पहिलो गणनाको रूपमा स्थापित हुनेछ। नेपालको संविधान 2072 अनुसार विभिन्न कार्य जस्तो निर्वाचन क्षेत्र निर्धारण, अल्पसंख्यक समूहको पहिचान, नीतिहरू तर्जुमा गर्दा जनसङ्ख्यालाई प्रत्यक्ष रूपमा आधार मानिएको छ। यसो त तथ्याङ्क समाजको ऐना अनि समृद्धिको आधार पनि हो। जनगणना कार्यमा करिब 39,000 गणकहरू परिचालित हुँदैछन् भने करिब 8,500 सुपरिवेक्षक खटिँदैछन्। सुपरिवेक्षक र गणकहरूलाई दिनुपर्ने सम्पूर्ण तालिम दिइसकिएको र गणकहरूलाई आवश्यक सामग्री सम्बन्धित ठाउँमा पुगिसकेको भन्दै जनगणनाको अन्तिम तयारी पूरा भएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक पुण्डिराज लामिछाने बताउनुहुन्छ। मूल गणनामा 39,000 गणकले प्रत्येक घर परिवारमा मूल प्रश्नावली सोधेर विवरण भर्नेछन्। अहिलेको जनगणनामा युवा जनशक्ति व्यापक परिचालन भएका छन्। सर्वसाधारणहरूलाई जनगणनाको महत्त्व बुझाउन गणकहरू तयारी अवस्थामा रहेको विभागको भनाइ छ। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन अनि मानव अधिकारसँग जोडिएका विषयहरूको कार्यान्वयन गर्न पनि जनगणना आवश्यक पर्दछ। तिहार र छठ पर्व पछिको 15 दिनको समय आम नागरिकले राज्यलाई दिनुपर्ने समय भएकाले राष्ट्रिय जनगणना 2078 सम्पन्न गर्न सबैलाई सहयोग गर्न विभागले आह्वान गरेको छ। एउटा परिवारले गणकलाई 20 देखि 25 मिनट दिनुपर्नेछ। तथ्याङ्क सङ्कलन सम्पन्न भएको 1 वर्षभित्र अन्तिम प्रतिवेदन सार्वजनिक गर्ने केन्द्रीय तथ्याङ्क विभागले बताएको छ। विकास अनि समृद्धिको आधार स्तम्भ रहेको जनगणनामा सही विवरण उपलब्ध गराएर हामीले पनि नागरिक उत्तरदायित्व पूरा गर्नुपर्नेछ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विश्व स्वतन्त्रता दिवस आज। हरेक वर्षको नोभेम्बर 9 तारिकका दिन यो दिवस मनाइने। विश्वमा पुँजीवादको अत्यन्त जोरदार प्रवर्तक राष्ट्र अमेरिकामा आजको दिन युवा विद्यार्थीहरू र रिपब्लिकन पार्टीका युवाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। स्वतन्त्रताको प्रत्याभूति र स्वतन्त्र जीवनयापनको महत्त्व मानव समुदायमा अति नै महत्त्वपूर्ण रहेको। नेपालमा पनि क्रमसँगै विक्रम सम्वत 2007 साल, 2046 र 2063 गर्दै स्वतन्त्रताका नयाँ आयामहरू थपिँदै गएको। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकसित भइरहेको दोलखाको बैटेश्वर गाउँपालिका र जिरी नगरपालिकाको सीमामा रहेको हनुमन्ते डाँडामा पर्यटकको चहल पहल अहिले बढ्दै। हनुमन्ते डाँडामा हिन्दू धर्मावलम्बीहरूको आस्था जोडिएको र यसलाई अब रामायण सर्किटसँग जोडेर धार्मिक पर्यटकको आकर्षण गन्तव्य बनाउने योजना। प्युठानमा तिहारको दिन दिदी बहिनीले दाजुभाइलाई टिका लगाइसकेपछि ढोकामा बासुधारा राखी अनि मात्र यहाँ सुरु गरिन्छ देउसी भैलो खेल, जहाँ भिन्न भिन्न समुदायले आफ्नो समुदायमा चलेको परम्परामुखी नाचको आधारमा भैलो खेल्ने गरिने र एकादशीसम्म निरन्तर खेल्ने गरिने।
10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना आगामी कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुने केन्द्रीय तथ्याङ्क विभागका अनुसार राष्ट्रिय जनगणना तयारी अन्तिम चरणमा प्रत्येक घर परिवारका मूल प्रश्नावली सोधेर विवरण भरिने। सर्वसाधारणलाई जनगणनाको महत्त्व बुझाउन गणकहरू तयारी अवस्थामा रहेको विभागको भनाइ। तिहार र छठ पर्व पछिको 15 दिनको समय आम नागरिकले राज्यलाई दिनुपर्ने समय भएकाले राष्ट्रिय जनगणना 2078 सम्पन्न गर्न सहयोगका लागि आह्वान। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन र मानव अधिकारसँग जोडिएका विषयहरूको कार्यान्वयन गर्न पनि जनगणना आवश्यक रह्यो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।